नमस्कार आदरणीय दर्शक सबैको ध्यान छ वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। तीनवटा निर्वाचन क्षेत्रमा निर्वाचन आयोगको तयारी कस्तो छ? निर्वाचन स्वतन्त्र निष्पक्ष धाँधली रहित रूपमा गर्न निर्वाचन आयोग अहिलेसम्म सफल भएको छ। अब कस्तो निर्वाचन होला? आजको कार्यक्रममा हामी यस बारेमा उपनिर्वाचन विशेषमा एउटा विशेष व्यक्तिको साथमा हामी कुराकानी गर्दैछौँ। हाम्रो बीचमा निर्वाचन आयोगका सचिव र कुशल प्रशासक गगनमणि दोबारी हुनुहुन्छ। तपाईँलाई म निर्वाचन विशेषमा स्वागत गर्न चाहन्छु। उपनिर्वाचन विशेषमा धन्यवाद, नमस्कार। कस्तो छ तयारी उपनिर्वाचनको? भन्नुहोस् जनतालाई। अब यही वैशाख 10 गते हुन गइरहेको उपनिर्वाचन सघन तयारीका साथ अगाडि बढिरहेको छ। अब उपनिर्वाचन आउन धेरै समय छैन। यसका लागि आयोगले केन्द्रबाट गर्नुपर्ने सबै तयारी, जनशक्ति व्यवस्थापन, आर्थिक व्यवस्थापन, सामग्री व्यवस्थापन सहित मतपत्र समेत छपाई गरेर सबै जिल्लामा अगाडि नै पुर्याइसकेको अवस्था हो भने अहिलेको चरणमा भन्दा जिल्लामा पनि हरेक मतदान केन्द्रमा पुग्ने गरी जनशक्ति खटनपटन गरेर तिनीहरूलाई प्रशिक्षित गरेर अभिमुखीकरण गरेर मतदान केन्द्रमा पठाइसकिएको छ। त्यसै गरी त्यो मतदान केन्द्रमा निर्वाचनका लागि आवश्यक पर्ने सबै मतदान सामग्रीहरू, निर्वाचन सामग्रीहरू, मतपत्रहरू सहित हामीले हरेक मतदान केन्द्रमा खटाइसकेको अवस्था छ। अब उहाँहरू सम्बन्धित मतदान केन्द्रमा गएर अरू तयारीका कुरा गरेर मतदानको काम मात्रै बाँकी छ। अब मतदाताहरू मतदान गर्न तयार भएर बसिसकेका छन् होइन? तपाईँले भन्नुभयो अब कुनै समस्या छैन मतदान केन्द्रमा, शान्ति सुरक्षाको अवस्था एकदम राम्रो छ, सबल छ, शान्ति निर्धक्क भएर मतदाताहरू मतदान केन्द्र गए हुन्छ। एकदम गगनमणि दोबारीजी, तपाईँ एउटा कुशल प्रशासक, धेरै निर्वाचन गराउनु भयो तपाईँले, बताउनु जनतालाई। एकदम नेपाल सरकारले यो उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरण बनाउनलाई सबै तयारी गरेको कुरा हामीलाई जानकारी गराइसकेको छ। जिल्ला जिल्लामा पनि त्यो किसिमको कम्युनिकेसन भइसकेको छ, हामीलाई रिपोर्टिङहरू आइरहेको छ। हरेक मतदान केन्द्रमा सुरक्षाकर्मीहरू परिचालन भइसकेका छन्। त्यस कारणले हरेक सबै मतदाताले ढुक्क भएर निर्धक्क साथ आफूले रोजेको, खोजेको र चाहेको उपयुक्त उम्मेदवारलाई छान्न सक्नुहुनेछ। यसमा कुनै उपनिर्वाचनको कुरा गर्दाखेरि तीनवटा निर्वाचन क्षेत्रमा हुँदैछ होइन? त्यहाँ मतदाताहरू सुरक्षित छन्, कुनै समस्या छैन भन्नु तपाईँले। सुरक्षाकर्मी कति परिचालित हुँदैछ यसपल्ट? कति खर्च लाग्छ ठ्याक्कै भन्नु? अब यसमा यो सुरक्षाकर्मी चाहिँ सम्बन्धित जिल्लामा जति मतदान केन्द्र, मतदान स्थल छन् त्यसको संवेदनशीलताको आधारमा जिल्ला सुरक्षा समितिले त्यसलाई क्याटेगोराइज गरेको छ। सामान्य किसिमको मतदान स्थल, मतदान केन्द्र, संवेदनशील मतदान केन्द्र र अति संवेदनशील मतदान केन्द्र। उहाँहरूले एकीकृत सुरक्षा योजना बनाउनु भएको छ, जुन केन्द्रीय एकीकृत सुरक्षा योजना पनि छ। त्यसको आधारमा उहाँहरूको डिप्लोयमेन्ट हुन्छ। अहिले अब हामीले जम्मा 3टा जिल्लाको 3वटा निर्वाचन क्षेत्रमा मात्रै उपनिर्वाचन गर्दै गरेको हुनाले कुनै ठाउँमा पनि सुरक्षाकर्मीको कमी हुने अवस्था छैन। खर्चको कुरा गर्दाखेरि खर्च कति हुँदैछ खर्च निर्वाचन क्षेत्रमा? अब यो 3वटा निर्वाचन क्षेत्रलाई भने पनि हामीले न्यूनतम नर्म्स तयार गरेका छौँ, जुन नेपाल सरकारको अर्थ मन्त्रालयको सहमतिमा यो आर्थिक सञ्चालन कार्यविधि बनेको छ। त्यसले कुन मतदान केन्द्रमा कति जनशक्ति खटाउने र त्यसका लागि नेपाल सरकारले स्वीकृत गरेको नर्म्स बमोजिम तोकिएका तलब भत्ता लगायतका सुविधाहरूको व्यवस्थापन गरेको छ। त्यसका आधारमा हामीले खर्च गर्छौँ। तर हाम्रो देशमा चाहिँ मतदानको दिन छ नि धेरै मतपत्रहरू दुरुपयोग भएको र बदर भएको हामीले देख्यौँ नि। किन यस्तो हुन्छ भन्नुहोस् त हाम्रो देशमा? अब हाम्रो यो कुरा गर्दा यो निर्वाचन गराउन तपाईँ सफल हुनुभयो। यसो अब राम्रो प्रश्न गर्नुभयो। यो मतपत्र दुरुपयोग चाहिँ होइन, मतपत्र बदर भएको अवस्था चाहिँ हामीले दुरुपयोग भएको अवस्था होइन र मतपत्र बदर भएको अवस्था चाहिँ हामीले यो विगतका निर्वाचनका परिणामहरूमा हो। यसमा चाहिँ कस्तो हुन्छ भने यसका कारणहरू धेरै छन्। जस्तो कतिपय अवस्थामा भन्दा मतदाताले सजगतापूर्वक छाप लगाउने सन्दर्भमा तलमाथि परेका कारणले पनि मतपत्रहरू बदर भएका छन्। कसै अवस्थामा आफूले खोजेका निर्वाचन चिन्हहरू नभएका कारणले उनीहरूले चाहिँ खाली मतपत्र छोडेको अवस्था पनि छ। कतिपय ठाउँमा त मतदान अधिकृतले चाहिँ मतपत्रमा चाहिँ हस्ताक्षर गर्न छुटाएका कारणले पनि मतपत्र बदर भएको छ भने कतिपयलाई अलिकति यो नयाँ चाहिँ पनि चर्चामा आइरहेको छ, नन अफ द एबभ नोटाका कुराहरू, कसैलाई मन परेन भन्ने कुराहरू पनि छन्। उनीहरूले सङ्केत गरेका छन्, के गरेका छन्, जसले गर्दा हामीले कानुनले तोके बमोजिमका चाहिँ मतपत्रमा सही तरिकाले मतदान नगरेका कारणले केही मतपत्रहरू बदर भएका छन्। तर अब यसपालिको निर्वाचनमा भन्ने हो भने हामीले मतदाता शिक्षा मार्फत
यस्ता बदर प्रकृतिका चाहिँ मतपत्रहरूलाई सदर बनाउनलाई चाहिँ प्रयत्न गरेका छौँ। स्थानीय तहमा स्वयंसेवक खटाएर यो रेडियो टेलिभिजन पत्रपत्रिकाबाट पनि चाहिँ हामीले सचेतना बढाएर र यसपालि फेरि अर्को एउटा चाहिँ पक्ष के छ भने विगतमा हामीले धेरै मतपत्रहरू अथवा ठुला आकारका मतपत्रहरू पनि प्रयोग गरेका थियौँ। यसपालि 3टै निर्वाचन क्षेत्रमा सीमित सङ्ख्यामा मात्रै उम्मेदवार हुनुभएको हुनाले सानो मतपत्र छ, एउटा मात्रै मतपत्रमा चाहिँ एउटा मात्रै छाप लगाउने हुनाले सम्भवतः हामीले आशा गरेका छौँ यसपालि बदर मत धेरै हुने छैन। त्यसमा निर्वाचन आयोगले यसमा रेकर्ड तोड्दै छैन, सबभन्दा कम मत बदर हुन्छ यसपालि बदर नहोस् भन्ने हाम्रो अपेक्षा छ, विश्वासमा छ। तपाईँलाई के लाग्छ? होइन, नहोस् भन्ने हाम्रो कामना हो। तपाईँको चाहना छ नहोस्? हजुर। तर मतदाता शिक्षा त हात्ती आयो फुस्सा हुन्छ, त्यो कारण हुँदैन, त्यो प्रभावकारी हुँदैन, किन भन्नुहोस् त? कारण के होइन, यो मतदाता शिक्षाको विषय कस्तो हो भने ऋषिजी, यो निर्वाचन शिक्षा भनेको निरन्तर शिक्षाको विषय हो। हामीले अहिले पनि विभिन्न चाहिँ माध्यमबाट निर्वाचन शिक्षा सञ्चालन गरिरहेका छौँ। यहाँले हेर्नुभयो भने विद्यालय तहका, कलेज तहका पाठ्यपुस्तकहरूमा पनि निर्वाचन, लोकतन्त्र, मानवाधिकारका विषयहरू अध्ययन गराइन्छ। त्यस्तै गरी हामीले यो आवधिक रूपमा निर्वाचनको बेलामा विभिन्न क्रियाकलाप गरेर मतदाता शिक्षाहरू प्रभावित गरिरहेका छन्। तर एउटा कुरा चाहिँ महत्त्वपूर्ण के हो भने ऋषिजी, मतदाता शिक्षा भनेको निर्वाचन आयोगको मात्रै जिम्मेवारी हो भन्ने विषयलाई चाहिँ अलिकति फरक ढङ्गले हेर्नुपर्छ जस्तो लाग्छ। आफ्नो मतदातालाई सही तरिकाले मतदान गर्न सिकाउने जिम्मेवारी सम्बन्धित राजनीतिक दलको पनि हो, नागरिक समाजको पनि हो, परिवारका निर्वाचन आयोगले त गरिरहेको छ। निर्वाचन आयोगले आफूले मात्रै होइन, सबै सरोकारवालाहरूलाई समेटेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मान्यतामा अघि बढेको छ। यहाँलाई अनुरोध गरौँ, यसपालि विगतदेखि हामीले के गरेका छौँ भने स्थानीय सरकार, सबैभन्दा मतदाताको नजिकको सरकार स्थानीय सरकार भएको हुनाले स्थानीय सरकारसँगको साझेदारीमा सहकार्यमा हामीले मतदाता शिक्षालाई अगाडि बढाएका छौँ। यो उपनिर्वाचन विशेषलाई पनि हामीले कसरी हेरेका छौँ भने हामीले सम्बन्धित निर्वाचन क्षेत्रका सबै स्थानीय तहहरूलाई अनुरोध गरेर हरेक स्थानीय तहका हरेक वडामा 2-2 जना चाहिँ यो मतदाता शिक्षा स्वयंसेवक खटाएर घर घरमा गएर सही तरिकाले मतदान गर्न सिकाउने र मतदाताको सहभागिता बढाउने गरी हामीले यो चाहिँ कार्यक्रम अगाडि बढायौँ र सम्भवतः सबै ठाउँमा यो कार्यक्रम सम्पन्न भएको हामीलाई जानकारी भएको छ। सबै ठाउँमा सम्पन्न भयो, तर पनि प्रभावित रूपमा कार्यान्वयन भएन क्या। मतदाता शिक्षाको कुरा पैसा चाहिँ खर्च हुन्छ धेरै, तर होइन, प्रभावकारिता भनेको के हो भने अधिकाधिक मात्रामा सहभागिता बढाउने र मत बदरको सङ्ख्या घटाउने हो। यसको मूल उद्देश्य त्यही हो। यहाँहरूले विगतका ट्रेन्ड हेर्दै जाँदा हामीले त्यसमा प्रगति भएको चाहिँ पक्कै पनि भेटेको छ। प्रगति भएको छ, केही प्रतिशत घटेका कारणले पनि प्रगति भएको मान्नुपर्छ। सङ्घ र प्रदेशको चुनावमा पनि बदर त भयो धेरै ठाउँ, तपाईँले हेर्नुभयो नि। स्थानीय तहको निर्वाचनमा भएको बदर मतको सङ्ख्याभन्दा सङ्घ र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा बदर मतको सङ्ख्या घटेको हाम्रो आँकडाले देखाएको छ। उपनिर्वाचनमा चाहिँ अब हुँदैन। हाम्रो आशा छ यो ज्यादै न्यून हुन्छ अथवा नहोस् भन्ने हाम्रो अपेक्षा हो। आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोग विगतमा चुक्यो, यसपटक पनि चुक्ने हो कि होइन? आचार संहिता भनेको एउटा चाहिँ तपाईँको यो मोरल कोड अफ कन्डक्ट हो, सबैले पालना गर्नुपर्छ। हामीले विगतदेखि नै पनि यसलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, प्रभावकारी कार्यान्वयनको अनुगमन पनि गऱ्यौँ। जहाँ चाहिँ उल्लङ्घन भएको छ त्यहाँ कारबाहीको प्रक्रिया पनि गऱ्यौँ। यहाँले विगतमा हाम्रा चाहिँ प्रेस विज्ञप्तिहरू, हाम्रा सूचनाहरू, न्युजहरूबाट पनि यहाँले अनुभूत गरेकै बुझेकै विषय हो। हामीले कारबाही पनि अगाडि बढाएका छौँ, जरिवाना गराएका छौँ, सचेत गराएका छौँ। त्यस कारणले यो प्रभावकारी भएन होइन। तपाईँले विगतमा हेर्नुभयो भने विगतका निर्वाचनभन्दा यसपालिका निर्वाचनहरूमा तपाईँ चाहिँ प्रदूषणका मात्रा कम भएका छन्, तोरण झन्डा तुल ब्यानरहरू घटेका छन्, यी चाहिँ यो डिजे सिजे लगायतका कुराहरू घटेका छन्। त्यस कारणले नभएको होइन, बिस्तारै सुध्रिँदै गएको अवस्था छ। हामीले अपेक्षा गरे बमोजिमको मात्रामा नपुगेको हुनसक्छ, त्यो तपाईँले र मैले मात्रै गरेर हुँदैन। हामी समग्र पक्ष जो सरकारवालाहरू छौँ सबैले गर्ने हो भने मात्रै यो सम्भव हुने हुनाले हाम्रो बुझाइमा यो न्यूनीकरण हुँदै आइरहेको छ। तर त्यति भन्दै हामी चुप लाएर बसेको अवस्था छैन। पनि त आचार संहिता उल्लङ्घन भइरहेछ नि, उम्मेदवारहरूले यतिखेर मत मागिरहेछन् कतिपय ठाउँमा। त्यस्तो अवस्था आयो भने आयोगमा तुरुन्तै उजुरी गर्नु भनेर हामीले भनेका छौँ। हाम्रा अनुगमन अधिकृतहरू खटेका छन्। मलाई त्यहाँबाट आयो सूचना, 12 मा त्यही भइरहेछ। ती सूचनाहरू हामी कहाँ पनि आउनु पर्यो। यसो हो ऋषिजी, हाम्रा आचार संहिता चाहिँ कार्यान्वयनका सन्दर्भमा विभिन्न संयन्त्रहरू निर्माण गरिएको छ। पहिलो कुरो त हामीले आचार संहितामा यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर स्पष्ट रूपमा बताएका छौँ, प्रचार प्रसार गरेका छौँ, सजगता अपनाउनलाई चाहिँ अनुरोध गरेका छौँ। त्यसभन्दा पछाडिको कुरो भनेको पालनाको अनुगमनको कुरा। हाम्रो केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति छ, जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति छ, मुख्य निर्वाचन अधिकृतको संयोजकत्वमा छ। हामीले चाहिँ
अनुगमन अधिकृत आचार संहिता अनुगमन अधिकृत खटाएका छौँ, सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ। तपाईँले अथवा जोसुकै मतदाता आम नागरिकले यहाँ चाहिँ उल्लङ्घन भयो भन्ने जानकारीमा आउने बित्तिकै हामीलाई फोन गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, लिखित मौखिक रूपमा उजुरी गर्न सक्नुहुन्छ। हामीलाई मात्रै होइन, जुनसुकै तहका संयन्त्रलाई पनि त्यो उजुरी गर्न सक्नुहुन्छ। हाम्रा संयन्त्रहरू तत्काल परिचालन भएर त्यसलाई नियन्त्रण लिएको कुरा त हिजो अस्तिका तपाईँले चाहिँ पत्र पत्रिका र टेलिभिजनमा पनि होइन आयो, तर सवारी साधन उम्मेदवारहरूले यति धेरै प्रयोग गरे कि यसपटक त्यतिर तपाईँको ध्यान गएन नि। हामीले भेटेसम्म त्यसलाई नियन्त्रण गर्ने 1 जना 10 वटा 20 वटा 50 वटासम्म सवारी साधन प्रयोग गरेका छन्। हामीले त्यसलाई न्यूनीकरण गर्नलाई हाम्रा संयन्त्रहरू परिचालन गरिरहेका छौँ, निगरानी गर्न लगाइरहेका छौँ। त्यसलाई नियन्त्रण गर्नका लागि चाहिँ टोली खटाइरहेको अवस्था छ। जस्तो मौन अवधिमा किन आचार संहिता उल्लङ्घन हुन्छ? किन उम्मेदवारहरूले चाहिँ तपाईँहरूको निर्णय मान्दैनन्? होइन, हामीले त्यस्तो भेट्ने बित्तिकै कारबाही गर्छौँ भनेका छौँ, तर हाम्रो नोटिसमा आइपुगेको छैन। मौन अवधि भनेको प्रचार प्रसार कुनै पनि उम्मेदवारको राजनीतिक दलको पक्ष वा विपक्षमा केही पनि गर्न पाइँदैन। मौन अवधिमा के गर्न पाइन्छ, के गर्न पाइँदैन? अब मौन अवधिमा हामीले कुनै पनि बुँदागत रूपमा अब ठ्याक्कै यहाँ चाहिँ मैले पल्टाएरै भन्नुपर्ने हुन्छ ऋषिजी, होइन। हामीले यहाँ चाहिँ प्रचार प्रसार निषेध अवधि भनेको छ स्पष्ट रूपमा हाम्रो कानुनले, यो निर्वाचन कसुर तथा सजाय चाहिँ ऐनले यो मौन अवधि शब्द त्यही नै प्रयोग नगरे पनि प्रचार प्रसार गर्न नहुने, कुनै पनि चाहिँ यो उम्मेदवारको पक्ष विपक्षमा मत माग्न नहुने, कुनै मतदाताको मताधिकार चाहिँ प्रयोग गर्न वा नगर्नलाई चाहिँ त्यस्ता कुराहरू गर्न नहुने, कुनै चाहिँ नगदी जिन्सी कुराहरू मार्फत मतदातालाई प्रभावित पार्न नहुने, भोज भतेर गर्न नहुने, यी सबै कुराहरू यावत कुराहरू छन्। बुँदागत रूपमा त्यसमा जानुपर्ने हुन्छ। यो अवधि भनेको शान्त रूपमा मतदाताले पनि मैले चाहिँ अब आफ्नो उम्मेदवार चयन गरेर शान्त रूपमा सोचेर चाहिँ मतदान गर्न चाहिँ पाउने अवधि हुनुपर्छ। हाम्रो अपेक्षा त्यो हो, हाम्रो विश्वास त्यो हो। हाम्रा चाहिँ मतदाताहरूलाई पनि त्यो अनुरोध गरेका छौँ। हाम्रा सबै सरकारवाला राजनीतिक दल, उम्मेदवार, दलका प्रतिनिधि, उम्मेदवारका प्रतिनिधि, मतदान प्रतिनिधि, यी सबैलाई हामीले आचार संहिताभित्र रहनुपर्छ। नरहेमा हाम्रा चाहिँ आचार संहिता उल्लङ्घनमा चाहिँ हामी कारबाही गर्छौँ भनेर भनेका छौँ। यो मौन अवधिमा तपाईँ हामी सबै सजग हुनुपर्छ। हरेक व्यक्ति वर्ग समुदाय पक्ष यसमा चाहिँ सजग भएर पालना गर्नुपर्छ। पालना नगर्दा त्यसको दुरुपयोग गर्दा बेहोर्ने चाहिँ सजाय पनि फेरि भोग्न तयार हुनुपर्छ। जस्तो निर्वाचन आयोगले हाम्रो देशमा छ नि, निर्वाचनको कुरा गर्दाखेरि एकदम राम्रो रूपमा चुनाव गराएको, तटस्थ निष्पक्ष धाँधली रूपमा चुनाव भएको छ। यसपल्ट पनि हुन्छ भनेर तपाईँले भन्नुभयो। काहीँ धाँधली हुँदैन, बुथ कब्जा हुँदैन, मतदान केन्द्रमा छ नि त्यहाँ लुटपाट हुँदैन। यी सबै कुराहरू कसुरजन्य विषय भएको हुनाले यस्ता घटना हुनु हुँदैन। घटना घटेमा तत्काल त्यस्ता चाहिँ नियन्त्रणमा लिएर चाहिँ निर्वाचन कसुर तथा सजाय अनुसार कारबाही गर्नलाई आयोगले स्पष्ट रूपमा निर्देशन क्याटेगोरिकली दिइसकेको छ। तर पनि त तपाईँले निर्देश दिँदाखेरि पनि त कतिपय मान्छेले त गलत काम गरिरहेछन् त निर्वाचनमा। सबै कुरा जिरो आइडियलको मानेनन् होइन, त्यसलाई नियन्त्रणमा ल्याउने प्रयत्न कति गरियो भन्ने कुरा हो। हाम्रा हरेक मतदान केन्द्रहरूमा पर्याप्त मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएका छन्। त्यसमा पेट्रोलिङका कुराहरू छन्, क्विक रेस्पोन्स टिमका कुराहरू छन्, केन्द्रबाट त्यसलाई चाहिँ निगरानी गरिएको छ, ब्याकअपका फोर्सहरूका कुराहरू गरिएको छ। त्यस कारणले मूल कुरो यो आयोगले मात्रै गर्ने होइन के, स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय र भयमुक्त वातावरणमा इक्वल प्लेइङ फिल्डमा सबैलाई समान तवरले आफ्ना चाहिँ रोजेको उम्मेदवारलाई खोजेको उम्मेदवारलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ मतदान गर्न दिने अधिकार त हामीले यो व्यवस्थामा खोजेका हौँ नि त। हामीले मात्रै होइन, राजनीतिक दल उहाँका प्रतिनिधिहरू, उम्मेदवार उहाँका प्रतिनिधिहरूले पनि त्यो वातावरण सिर्जना गर्नुपर्छ। मात्रै कुरो के हो भने ऋषिजी, त्यो अवस्था कसले सिर्जना गर्छ? तपाईँ हामीले आफैले सिर्जना गरेको समस्या होइन त्यो। त्यस कारणले तपाईँ हामी सबै मिलेर नै त्यस्ता कुराहरू निस्तेज गर्नुपर्छ। सेना परिचालन पनि गर्ने निर्णय गर्नुभएको छ नि तपाईँले नै। यो नेपाल सरकारले आवश्यक परेको ठाउँमा दिइसक्नु राष्ट्रपतिज्यूले सम्मान्य राष्ट्रपतिज्यूबाट सेना परिचालन गर्ने भइसकेको छ। अहिले ती आवश्यकता अनुसार नियम अनुसार ती परिचालन भइरहेको अवस्था छ। त्यसमा यसपटकको चाहिँ उपनिर्वाचनमा कति प्रतिशत मत खस्ला तपाईँले अनुमान गर्नुभएको छ? होइन, हामीले अहिले त्यो होइन, धेरैभन्दा धेरै भोट खस्नुपर्छ। तर विगतमा त कम खस्यो नि त। अब यो चाहिँ मतदाताको संघ र प्रदेशको चुनावमा मतदाताको त्यहाँ उपस्थितिका कुराहरू भए, समयका कुराहरू भए, उहाँहरूलाई उत्प्रेरित गर्ने कुराहरू भए। त्यही भएर त हामीले भनेका छौँ सबै सरोकारवाला वर्ग मिलेर पक्ष मिलेर बढीभन्दा बढी मतदाताको सहभागिता होस्, बढीभन्दा बढी मतदाताले मतदान गरून् र भएका मतदानहरू सदर हुन्, तब न राम्रो चाहिँ। तर भड्किलो पनि हाम्रो देशमा निर्वाचन प्रणाली खर्चिलो पनि। त्यो खर्चिलो तपाईँले यसलाई छ नि कम गर्नको लागि अब हाम्रो देशको यो निर्वाचन प्रणालीलाई खारेज गर्नु पर्दैन।
निर्वाचन प्रणालीलाई खारेज गर्ने हो भने त लोकतन्त्रका बहसमा कसरी हामी अगाडि बढाउँला र ऋषिजी, त्यस कारणले त्यतापट्टिको बहस हामी जानु हुँदैन। हामीले भइरहेको लोकतन्त्र निर्वाचन र निर्वाचन प्रणाली अनुसार हामीले कार्यान्वयन गर्ने हो। निर्वाचन आयोगको काम भनेको भइरहेको ऐन कानुनको प्रभावकारी कार्यान्वयन गर्ने हो। जहाँसम्म निर्वाचन खर्चको कुरा छ, यो निर्वाचन खर्च 3 किसिमबाट हेर्नुपर्ने हुन्छ। एउटा व्यवस्थापकीय पक्षमा यसको खर्चिलोपना कस्तो छ, तपाईँले विगतका निर्वाचन र यसपालि आयोगले गरेको निर्वाचनहरूको चाहिँ खर्चको विश्लेषण गर्नुभयो भने हामीले अधिकतम रूपमा मितव्ययी भएर निर्वाचन व्यवस्थापनको कार्य गरिआएका छौँ। दोस्रो पक्ष भनेको राजनीतिक दल, उम्मेदवार र उहाँहरूका खर्च व्यवस्थापनका कुरा। उहाँहरूको तर्फबाट हुने खर्च जुन क्याम्पेन फाइनेन्सिङ भनिन्छ, त्यसलाई खर्चिलो र भड्किलो नहोस्, एउटा चाहिँ मितव्ययी रूपमा, एउटा स्वच्छ स्वतन्त्र निष्पक्ष रूपमा मतदानको कार्य हुनलाई र हामीले चाहिँ अपेक्षा गरेको एकदमै चाहिँ आदर्शतम चाहिँ लोकतन्त्रको अभ्यास गर्नको लागि चाहिँ उहाँहरूले गर्ने खर्चमा पनि नियमन गर्नुपर्छ, नियन्त्रण हुनुपर्छ भनेर आयोगले खर्चको सीमा निर्धारण गरेको छ वैज्ञानिक तवरबाट। तर त्यसलाई लागू गरेका छैन उम्मेदवारहरूले। हामीलाई पाएको विवरण, उम्मेदवारले बुझाएको खर्च विवरण अनुसार पालना भएको भन्ने कुरा हाम्रा कागजातले छ। अब यो विश्लेषण तपाईँहरूले त्यो खोजमूलक अनुसन्धान गरेर यस्ता कुरा उजागर गर्नु पर्यो, आयोगमा ल्याउनु पर्यो। समाचार आयो, हामीले त्यसमा स्पष्टीकरण सोध्यौँ। उहाँहरूको स्पष्टीकरणमा होइन, हामीले ओभरअलमा के गरेर भनेर व्याख्या विश्लेषण गर्नुभएको छ। तर उहाँहरूले जे पेश गर्नुहुन्छ त्यसमा शङ्का लागेमा आयोगले कानुनतः परीक्षण गराउन सक्ने, बिल भरपाई पेश गराउन सक्ने लगायतका प्रावधान छ। मात्रै कुरो के हो भने हामीमा इमान्दारिता हुनु पर्यो। यहाँले भन्दै गर्दा सर्फेसियल रूपमा फलानाले यति गर्यो, ढिस्कानाले यति गर्यो भनेर आक्षेपित गर्नुभन्दा खोजमूलक रूपमा कहाँ के रूपमा उहाँले खर्च खोजमूलक पत्रकारिता गरौँला। त्यसैमा जोड्न चाहन्छु मैले, यस्ता खर्चिलो भड्किलो निर्वाचन नहोस् भनेर हामीले सूक्ष्म अनुगमनको पनि व्यवस्था गरेका छौँ। भयो अनुगमन भइरहेको छ। सूक्ष्म भनेको तपाईँलाई देखाएर गर्ने होइन, हरेक ठाउँमा कसले कहाँ के खर्च गरिरहेको छ, कस्ता गतिविधिहरू भइरहेका छन्, यी सबै कुराहरूलाई हेरेर ऋषिजी यसमा चाहिँ हामीले प्रतिवेदन लिने, त्यहाँ शङ्कास्पद गतिविधि भएको छ भने त्यसलाई नियन्त्रण गर्ने, कारबाहीको दायरामा ल्याउने कामहरू भइरहेको छ। यहाँ पैसा धेरै खर्च गरेर उम्मेदवार बनेर मान्छेहरू चुनाव जित्नको लागि चाहिँ करोडौँ रुपियाँ खर्च गर्छन् नि। त्यस्ता कुरा चाहिँ सर्फेसियल रूपमा भनेर भएन, यो चाहिँ तपाईँको तथ्यगत रूपमा आयो भने आयोगले त्यसलाई आफ्नो चाहिँ दायरामा ल्याएर कारबाही गर्छ। यो निर्वाचन प्रणालीले गर्दाखेरि देशमा समस्या नै समस्या आउनु भन्नेहरू छ नि त। त्यो आयोगले त्यो विषयमा दलहरूको पनि आयोगले त्यो विषयमा त्यसरी हेर्ने भन्दा पनि यो अहिले प्रचलित संविधानको परिधिभित्र रहेर व्यवस्थापिका संसदबाट बनेको कानुनको कार्यान्वयन गर्ने निकाय मात्रै आयोग हो। यी यावत विषयमा छलफल गर्ने विभिन्न निकायहरू छन्, विभिन्न स्थानहरू छन्। त्यहाँ छलफल हुँदा आयोगको तर्फबाट पृष्ठपोषण चाहियो भने हामी तयार छौँ। यसै सन्दर्भमा कुरा गर्ने हो भने ऋषिजी, यो 74मा पहिलो पटक हामीले यो संविधान अन्तर्गत हामीले निर्वाचन गऱ्यौँ, यो दोस्रो पटक हामीले निर्वाचन गरिरहेछौँ। यो बिचमा आएका समस्याहरूलाई हामीले विश्लेषण गरेर एकीकृत निर्वाचन कानुनको तर्जुमामा हामी लागिरहेका छौँ। अन्तर्क्रिया छलफल भएको छ, सुझावहरू प्राप्त भएका छन्। तपाईँले भनेका कतिपय यी अहिलेका प्रचलित कानुनमा भएका टेक्निकल समस्याहरू, व्यावहारिक समस्याहरू कानुनी रूपमा त्यसलाई व्यवस्थापन गर्ने गरी एकीकृत निर्वाचन कानुनको ड्राफ्ट बनिरहेको छ। धेरै कुराहरू त्यसले पनि सम्बोधन गर्ने अपेक्षा गरिएको छ। अब हाम्रो देशको निर्वाचन प्रणालीमा धेरै बहस गर्नुपर्छ भन्छु म, किनभने हामीले जसरी निर्वाचन गराइराखेका छौँ, निर्वाचन गराइरहँदाखेरि निर्वाचनमा भाग लिने दलको कुरा गर्दा, नेताको कुरा गर्दा, मतदाताको कुरा गर्दा होइन, तपाईँहरू निर्वाचन गरौँ, निर्वाचन आयोगको कुरा सामान्य भएन नि होइन। त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? सबै क्षेत्रको बिचमा एक आपसमा सहकार्य भएको छ होइन? निर्वाचन आयोगलाई छ नि, सरकारले साथ दिएको छ, एकदम कुनै समस्या छैन। हामीले खोजिरहेको विषय, हामीले अपेक्षा गरेको सहयोग, हामीले चाहिँ गरेका विषयहरूमा सबैतिरबाट अहिलेसम्म साथ सहयोग र समन्वय भइरहेको छ। त्यही साथ सहयोग र समन्वयको कारणले नै हामीले अहिलेका निर्वाचनहरू सफलतम रूपमा सम्पादन गर्न सफल भएका छौँ। हामीले राजनीतिक दलहरूलाई चाहिँ छलफलका लागि बोलाएका छौँ। हाम्रा चाहिँ नीति कानुनका चाहिँ परिमार्जनका विषयहरूमा, कार्यविधि निर्माणका विषयहरूमा उहाँहरूसँग परामर्श गरेका छौँ, छलफल गरेका छौँ र आवश्यकता अनुसार हामीले त्यस्ता कुराहरू चाहिँ लागू गरिरहेका छौँ। त्यस कारणले अहिले समन्वय भएको छैन भन्ने विषय होइन। मात्रै कुरो के हो भने यी बहसका विषयहरू जहिले पनि सुधारका लागि बहस सधैँ नै खुल्ला रहन्छ, आवश्यक रहन्छ। तर तपाईँले चाहिँ भोटिङ मेसिनको प्रयोग किन गर्नु भएन? इलेक्ट्रोनिक मतदान किन गर्नु भएन यसपटक?
अब तिनवटा निर्वाचन क्षेत्र गरे भए हुन्थ्यो नि त। निर्वाचन आयोगले पनि विद्युतीय माध्यमबाट मतदानको कार्य अगाडि बढाउन चाहेको हो, तर हामी कहाँ केही चाहिँ यो लिमिटेसन्स सीमितताहरू छन्। जस्तो हामी कहाँ विद्युतीय मेसिनको बारेमा यो मेसिन ठिक हो, यो प्रणाली ठिक हो भन्ने त्यो स्तरीकरण मापदण्ड तर्जुमा गर्ने, त्यो चाहिँ प्रमाणीकरण गर्ने निकाय हामीसँग छैन। दोस्रो कुरो, हामी कहाँ मेसिनहरू एभाइलेबल छैन। आयोगले नेपाल सरकार लागि निर्वाचनभन्दा यो सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुनुभन्दा अगाडि हामीलाई मेसिन एभाइलेबल भयो भने हामी विद्युतीय मतदानको कार्य अगाडि बढाउन आयोग तयार छ। हामीलाई सहयोग चाहिँ त्यो किसिमको व्यवस्थापन तपाईँले किन सरकारलाई भन्नु भएन? हामीले आयोगले मतदान गरा भए राम्रो हुन्थ्यो नि। आयोगले निर्णय गरेर सरकारलाई अनुरोध गरेर पठाएको हो। सरकारले त्यो विषयमा सोच्दै होला, अध्ययन गर्दै होला। हामीले त्यो सबै चाहिँ पूर्वाधारहरूको प्राप्ति भयो भने आयोग त्यसमा जान तयार छ। तर मात्रै कुरो के हो भने राजनीतिक दल सबै सरोकारवाला चाहिँ तयार भएर यसमा चाहिँ हामी सबै जाउँ भन्ने हो भने हामीलाई आयोगलाई त्यसमा पछाडि हट्नुपर्ने अवस्था छैन। तर मतगणना गर्दाखेरि विद्युतीय चाहिँ मेसिन हामीले प्रयोग गर्न सक्दैनौँ यसपटक, त्यो सम्भावना छैन। यो जुन मतपत्र हामीले चाहिँ प्रयोगमा ल्याइरहेका छौँ त्यसलाई अहिले चाहिँ मेसिनमा हालेर गन्ने अवस्थामा अहिले हामी छैनौँ। त्यस कारणले हामीले यो भोटिङ नै विद्युतीय माध्यमबाट भयो भने त छिटो काउन्ट गर्न सकिन्छ भनेर अनुरोध गरेको अवस्था हो। लोकतन्त्रमा छ नि निर्वाचन अनिवार्य आवश्यकता छ है। एकदम निर्वाचन बिना हाम्रो देशको लोकतन्त्र बलियो हुँदैन। बालिग मताधिकारबाट हामीले आफ्नो नेतृत्व चयन गर्ने स्वतन्त्रतापूर्वक स्वच्छ स्वतन्त्र निष्पक्ष र चाहिँ विश्वसनीय रूपमा चाहिँ निर्वाचन सम्पन्न गरेर उपयुक्त नेतृत्व चयन गर्ने एकमात्र उपाय भनेको निर्वाचन हो लोकतन्त्रमा। त्यस कारणले यो अपरिहार्य छ। हामीले त्यसलाई कसरी बढीभन्दा बढी प्रभावकारिता हासिल गर्न सक्छौँ भनेर आयोगले आफ्ना सुधारात्मक कुराहरू, आफ्ना पहलहरू, प्रयासहरू गरिरहेको अवस्था छ। त्यसो तपाईँहरूले गरेको सुधारको कामहरू के हो त अहिले? अब हामीले यसलाई चाहिँ दुई तीन तरिकाबाट हेर्नु ठ्याक्कै भन्नुहोस् मुद्दागत रूपमा। एउटा कानुनी रूपमा हामी विगतका ऐन कानुनमा भएका समस्याहरू, अप्ठ्याराहरूलाई छिचोल्ने प्रयत्न स्वरूप हामीले एकीकृत कानुनको तर्जुमामा आयोग लागिरहेको छ। हाम्रा व्यवहारहरूलाई त्यसरी अगाडि बढाउनका लागि कार्यविधिहरू निर्धारण गरेर त्यसलाई प्रक्रियागत रूपमा सरलीकरण गर्ने, सहजीकरण गर्ने काममा अगाडि बढेका छौँ। जस्तो यहाँलाई चाहिँ हामीले गरेका प्राविधिक कुराहरू गर्ने हो भने मतदातालाई घरैमा बसेर इनरोलमेन्टमा सहजीकरण गर्नको लागि अनलाइन भोटर रेजिस्ट्रेसन सिस्टम, प्री इनरोलमेन्ट सिस्टम, एपोइन्टमेन्ट सिस्टम हामीले लगाएका छौँ। यो भनेको मतदाताले पहिले निर्वाचन कार्यालयमै गएर फारम भरेर मतदाता नामावलीमा दर्ता गर्नु पर्थ्यो भने अहिले सम्बन्धित मतदाताले आफ्नै घरमा ल्यापटप कम्प्युटरबाट आयोगको वेबसाइटमा गएर आफ्नो नाम ठेगाना स्पष्ट रूपमा त्रुटिरहित रूपमा भरेर त्यहाँबाट नजिकको पाएक पर्ने जुन निर्वाचन कार्यालय छ त्यहाँ छनौट गरेर कहिले चाहिँ आफूलाई पाएक पर्छ, कुन दिन पाएक पर्छ, कुन समय पाएक पर्छ त्यो छनौट गरेर एप्लाई गर्न सकिन्छ। दोस्रो कुरो, हामी मेचीदेखि कालीसम्मका बासिन्दा जहाँबाट पनि आउट डिस्ट्रिक्ट रजिस्ट्रेसन भन्छ बेजिल्लाबाट पनि हाम्रो आफ्नो स्थायी ठेगानामा नाम दर्ता गर्ने गरी त्यो सुविधा दिएका छौँ। आशा गरौँ छिट्टै नै हामी मुलुक बाहिर रहेका मतदाताले पनि त्यो सुविधा प्राप्त गरून् भन्ने गरी हामीले प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यसमा एनआरएनले पनि मतदान गर्न पाउँछ हाम्रो देशमा आगामी निर्वाचनमा। एनआरएनले भन्दा पनि नेपाली मतदाताले मुलुकभन्दा बाहिर रहेका विदेशमा रहेका नेपालीहरूले पनि मतदान गर्न पाउँछन्। अहिले उहाँहरू यहीँ आएर मतदान गर्नुपर्छ। अब विदेशमा बस्नेहरूले पाउँछन् विदेशमा। अब त्यो कानुनी सुधार भएर आयो र प्रक्रियागत रूपमा हामी अगाडि बढ्न सक्ने अवस्था रह्यो भने त्यो पनि पाइन्छ। तर यो भनेको अहिले मैले कुरा गरिरहेको विषय चाहिँ विदेशमा रहेका योग्य मतदाताले पनि मतदाता नामावलीमा यहाँ घरमा भोट हाल्ने बेलामा आइपुग्दा छुट्ने अवस्थालाई सम्बोधन गर्नको लागि अहिले इनरोल गर्ने, नाम दर्ता गर्ने, यहाँ आएर मतदान गर्ने, भोलिका दिनमा हामीले त्यस्तो प्रविधि र चाहिँ कानुनी व्यवस्था गऱ्यौँ भने फेरि त्यो पनि त सम्भव होला। त्यसो भए ठ्याक्कै जाँदै तपाईँ के भन्न चाहनुहुन्छ उपनिर्वाचनको पूर्व सन्ध्याहरू चाहिँ मतदाताहरूलाई? यो चाहिँ एकदम अन्त्यमा यहाँहरूले राम्रो प्रश्न गर्नुभयो। हामीले उपनिर्वाचनका सबै तयारीहरू सम्पन्न गरिसकेका छौँ। सबै मतदाताहरू एकदमै चाहिँ उत्साहित भएर बसिरहनु भएको कुराहरू हामीले अनुभूत गरेका छौँ। तपाईँहरूले हामी यो मतदानलाई बढीभन्दा बढी सहभागिता दिएर सबै मतदाताहरू
आफ्ना तोकिएको मतदान केन्द्रमा उपस्थित भएर आफ्ना परिचय पत्र नभएको अवस्थामा आयोगले तोकेका अन्य प्रमाणहरू जस्तै राजधानी, यो राष्ट्रिय परिचय पत्र त्यो पनि भएन भने लाइसेन्स त्यो पनि भएन भने लाल पूर्जा लगायतका कुराहरू सकल प्रमाण लिएर गएर एकदमै संयमित भएर आचार संहिताको पालना गरेर आफूले रोजेको खोजेको र उपयुक्त उम्मेदवार निर्वाचन चिन्हमा सही ढङ्गले बदर नहुने गरी मतदान गरेर यो निर्वाचनलाई सफल रूपमा चाहिँ अगाडि बढाउन म हार्दिक आग्रह गर्न चाहन्छु। सबैलाई ढुक्क भएर मतदान केन्द्रमा गएर मतदान गर्नको लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच दबाडीजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपनिर्वाचन विशेषमा आइदिनु भयो। तपाईँले जुन किसिमको निर्वाचन आयोगमा बसेर सन्देश दिन सफलता प्राप्त गर्नुभएको छ, तपाईँहरूको टिम सफल छ। यसपल्ट पनि तपाईँले गरेको कामको म खुलेर प्रशंसा गर्दै कार्यक्रममा आइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद ऋषिजी। तपाईँको यो लोकप्रिय चाहिँ टेलिभिजन मार्फत आयोगले यो उपनिर्वाचनको सन्दर्भमा गरेको तयारी र जो चाहिँ आचार संहिता लगायतका विविध विषयमा आम मतदातालाई, आम नागरिकलाई यो चाहिँ प्रस्तुत गर्ने, जानकारी दिने चाहिँ जुन उद्देश्य अनुसार यहाँले चाहिँ राख्ने अवसर दिनुभयो त्यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।